नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। कांग्रेसको मुख्य ध्येय ओली सरकार हटाएर नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउनु रहेको कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। सरकार गठनका लागि मधेसवादी दलहरूसँग छलफल चलिरहेको पनि नेता कोइरालाद्वारा जानकारी। सरकारको नेतृत्व गरेर प्रधानमन्त्री ओलीले संविधानमा पारेको भ्वाङलाई टाल्ने नेता गगन थापाको भनाई। सर्वोच्च अदालतको फैसला नेकपाले स्वीकार गरिसकेपछि नेकपाले सरकार चलाउन पाएको म्यान्डेट पनि सकिएको टिप्पणी। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कायमै राखेर राज्यका सम्पूर्ण संयन्त्रलाई दबाव र प्रभावमा पारेर कब्जा गर्ने थापाको जिकिर। जनता समाजवादी पार्टी नेपालभित्र सरकारको नेतृत्व गर्ने गरी दावेदारी प्रस्तुत गर्ने बारे छलफल। जसपा नेपालको संसदीय दलको बैठकमा सांसदहरूद्वारा सरकारको नेतृत्वमा दावेदारी प्रस्तुत गर्ने विचार व्यक्त। देशमा देखिएको समस्या समाधान गर्न अहिलेका राजनीतिक दलहरू असफल भएको भन्दै प्रधानमन्त्रीको लागि पहल कदमी लिनुपर्नेमा अधिकांश नेताहरूको जोड। असंवैधानिक काम गर्ने प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिनुपर्ने आफूहरूको स्पष्ट अडान रहेको अध्यक्ष उपेन्द्र यादवको भनाई। संघीयता, लोकतन्त्र र परिवर्तनका पक्षधर शक्तिहरूसँग मात्रै आफूहरूको सहकार्य र समन्वय हुने यादवको स्पष्टोक्ति। नागरिकको हकलाई सुनिश्चित गर्न सरकारी स्वास्थ्य संस्थाहरूको स्तर उन्नति गरी विश्वसनीय बनाउन सरकारलाई संसदीय समितिको निर्देशन। सरकारी स्वास्थ्य संस्थाहरू सेवामुखी भन्दा नाफामुखी देखिन थालेको भन्दै तत्काल स्वास्थ्य सेवाको अनुसन्धान गरी जानकारी गराउन पनि निर्देशन। विद्यमान नीति नियमलाई स्थायी बनाउनुको साथै आवश्यकता अनुसार नयाँ स्वास्थ्य रणनीति तय गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन। अखिल नेपाल महिला संघ अर्थात् अनेम संघले 111औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा शनिबार बृहत राष्ट्रिय महिला कार्यकर्ता भेला गर्दै। भेलामा मुलुकभरबाट 10,000 अगुवा महिला कार्यकर्ताहरू सहभागी हुने अपेक्षा। भेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यक्रम। महिला हक हित तथा समानता र हिंसा मुक्त समाज निर्माणका लागि विभिन्न 5 बुँदे घोषणापत्र जारी गर्ने तयारी। बैतडीको दोगडा केदारकी भागरथी भट्टको बलात्कारपछि हत्या प्रकरणमा पक्राउ परेका दिनेश भट्टलाई पूर्वपक्षका लागि डोटी बाल सुधार गृहमा पठाइयो। जिल्ला अदालत बैतडीले 16 वर्षका दिनेशलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा राख्न दिएको थियो आदेश। सनातन धर्म माविमा कक्षा 12मा पढ्ने भागरथीलाई त्यसै विद्यालयमा पढ्ने दिनेशमाथि बलात्कारपछि हत्या गरेको लागेको छ अभियोग। मेलम्चीको पानी काठमाडौँ आएसँगै अब उपत्यकावासीको घर घरमा दैनिक रूपमा पानी आउने। चैत दोस्रो साताबाट काठमाडौँमा पानी वितरण गर्ने काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको योजना। अहिले सुरुङको परीक्षण भइरहेकाले अझै केही समयसम्म संरचनाको परीक्षण हुने जानकारी। सुरुङको परीक्षणसँगै सुन्दरी जल स्थित पानी प्रशोधन केन्द्रको परीक्षण हुने लिमिटेडका प्रमुख कार्यकारी निर्देशक मिलन साकिएको भनाई। केन्द्रको परीक्षण सकिएपछि नयाँ र पुरानो दुवै पोखरीमा पानी पठाउने तयारी। काठमाडौँ उपत्यकामा मेलम्चीको पानी वितरणका लागि बनेका 9 पोखरी र पहिलेबाट सञ्चालनमा रहेका 6 पोखरीमा पानी सँगसँगै पठाइने। नयाँ पोखरीमा भरिएको पानीले चैतमा नै नयाँ पाइपलाइन परीक्षण सुरु हुने खानेपानी मन्त्रालयको भनाई। काठमाडौँ उपत्यकामा 2 सातापछि पानी आउँदा एकैपटक क्षमता अनुसारको पानी नआउने मेलम्ची खानेपानी विकास समितिद्वारा जानकारी। अहिले सबै संरचना परीक्षणका क्रममा रहेकाले तत्कालका लागि थोरै परिमाणमा आउने भनाई। मेलम्चीको पानी वितरणकै लागि उपत्यकाका विभिन्न स्थानमा गरी 9 केन्द्रबाट पानी प्रवाह गर्ने व्यवस्था मिलाइएको जानकारी। मेलम्ची खानेपानी आयोजनाले यही फागुन 10 गते पानी परीक्षणका लागि पठाएको थियो सुरुङमा। थारू आयोगद्वारा आगामी जनगणनामा थारू जातिको थर सूचीकरण परियोजना अन्तर्गत थारू समुदायको थर उपथर सङ्कलन गरी प्रतिवेदन सार्वजनिक गरेको प्रतिवेदनमाथि आयोगद्वारा काठमाडौँमा शुक्रबार छलफल। कार्यपत्रमा पूर्व मेची देखि पश्चिम महाकालीसम्मका 24 जिल्लाका थारू समुदायको
थरहरू गरिएको छ सूचीकरण। थारूका थरबारे धेरै सचेत हुँदाहुँदै पनि नाम पछाडि थर मात्रै लेख्ने चलन पनि बढ्दो। थर अनुसार नागरिकता बनाउँदा पनि थर पछाडि थारू नजोडिँदा झनै बढी अन्यलको अवस्था आएको भन्दै थारू अगुवा तथा सरकारवालाहरूद्वारा चिन्ता व्यक्त। पछिल्लो 24 घण्टामा देशभर 48 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 2512 जनाको पीसीआर परीक्षण गर्दा 48 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या 2,75,118 पुग्यो। पछिल्लो 24 घण्टामा 61 जना कोरोना मुक्त भएसँगै नेपालमा कोरोना निको हुनेको संख्या 2,71,177 पुगेको मन्त्रालयको तथ्याङ्क। नेपालमा अहिले 929 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क। हालसम्म नेपालमा 3012 जनाको कोरोना संक्रमणबाट मृत्यु भइसकेको मन्त्रालयद्वारा जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा आफ्नो कुनै भूमिका नहुने नेपाल आयल निगमको स्पष्ट उक्ति। स्वचालित मूल्य पद्धति अनुसार पेट्रोलियम पदार्थको मूल्य थप घट हुने निगमको भनाई। पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा सरकार र आयल निगमको भूमिका नहुने निगमका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलको दावी। निगमको बिक्री गर्ने तेलको मूल्य निर्धारण स्रोतमा हुने मूल्यको घटबढले निर्धारण गर्ने स्पष्ट। डलरको रेट, क्रुड आयलमा बढ्ने रेट र ढुवानीको खर्चले पेट्रोलियम पदार्थको मूल्यलाई घटबढ गराउने पौडेलको भनाई। समाचारमा आए जस्तो निगमको आन्तरिक खर्च र व्यवस्थापनको खर्च धान्य विषय मूल्यसँग नजोडिने पनि स्पष्ट। आयल निगमको खर्च धान्नका लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्नुपर्ने अवस्था नरहेको पनि पौडेलको जिकिर। कोरोना संक्रमण बढ्दै गएपछि बन्द कैलाली कञ्चनपुरका सीमा नाका अझै खुलेनन्। कैलालीको गौरीफन्टा र कञ्चनपुरको गड्डाचौकी नाकामा सहज आवागमन हुन नसक्दा सर्वसाधारणलाई शास्ति। गत माघ 16 गते सरकारले गरेको थियो 16वटा नाका खुलाउने निर्णय। गत चैत 10 गतेदेखि बन्द भएका सीमा नाका मध्ये भारततर्फका 13 र चीनतर्फको 1 नाका गत साउन 26 मै गरिएको थियो खुल्ला। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा सीमित क्षेत्रभित्र प्रयोग गर्न सकिने फ्रिक्वेन्सीलाई सेवा प्रदायकले अनुमति नलिएरै प्रयोग गर्न सक्ने गरी तयारी सुरु। दूरसञ्चार सञ्जालको विकास एवं विस्तारका लागि आवश्यक पर्ने अनलाइसेन्स फ्रिक्वेन्सीका लागि प्राधिकरणद्वारा रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिलाई सिफारिस। समितिको स्वीकृतिपछि त्यस्तो फ्रिक्वेन्सी प्रयोग गर्न प्राधिकरणको स्वीकृति अनिवार्य नहुने। प्राधिकरणद्वारा तत्काल 5.1 गिगाहर्ज ब्यान्डको फ्रिक्वेन्सीलाई अनलाइसेन्स्ड बनाउने गरी सिफारिस। घरभित्रको कनेक्टिभिटीलाई अवरोधमुक्त बनाउन यो फ्रिक्वेन्सी सहयोगी हुने विश्वास। धादिङको गङ्गा जमुना गाउँपालिकाका लेखा अधिकृत अर्जुन प्रसाद सापकोटा र इन्जिनियर पूजा कार्की विरुद्ध विशेष अदालतमा मुद्दा दायर। सडकको ट्र्याक खोल्न कार्य सम्पन्न पश्चात बिल भुक्तानी र प्राविधिक परीक्षण प्रतिवेदन तयार गर्ने क्रममा सेवाग्राहीसँग घुस लिएको आरोप। आयोगको टोलीले 95,000 रुपैयाँ घुस लिइसकेको अवस्थामा इन्जिनियर कार्कीलाई लिएको थियो नियन्त्रणमा। लेखा अधिकृत सापकोटाले सेवाग्राहीसँग घुस लिन इन्जिनियर कार्कीलाई निर्देशन दिएको खुलासा। बाराको जितपुर श्रीमरा उपमहानगरपालिका वडा नम्बर 10 का एक बालकको शव फेला। जितपुर श्रीमरा उपमहानगरपालिका वडा नम्बर 23 बस्ने बालक फागुन 11 गतेदेखि हराएको प्रहरीमा परेको थियो निवेदन। लामो समयसम्म खोज तलास गर्दा शुक्रबार शव भेटिएको प्रहरीद्वारा जानकारी। प्रहरीमा जागिर लगाइदिन्छु भन्दै ठगी गरेको अभियोगमा बाँके प्रहरीद्वारा 1 जना पक्राउ। नेपालगञ्जका आशिष भन्ने धर्मराज मल्ललाई पक्राउ गरेको प्रहरीद्वारा जानकारी। 2075 सालदेखि नै प्रहरी बनाइदिन्छु भन्दै पैसा लिएका मल्लले पैसा फिर्ता नगरेपछि उनी विरुद्ध परेको थियो उजुरी। मल्ल पक्राउ परेको खबर बाहिर आउने बित्तिकै अरू पीडितहरू पनि जिल्ला प्रहरी कार्यालयमा पुग्न सुरु। भक्तपुर प्रहरीद्वारा 42 लाख बढी अवैध नगद सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा दोलखाको वैदेश्वर 6 घर भई हाल भक्तपुरको बालकोट बस्ने 32 वर्षीय सुमन घिमिरे र काठमाडौँको माङ्गलबारी बस्ने
37 वर्षीय विनोद तामाङ। उनीहरू दुवैलाई सम्पत्ति शुद्धिकरण विभाग पुल्चोक ललितपुरमा पठाइएको प्रहरीद्वारा जानकारी। प्रहरीले बिहीबार पेप्सीकोलाबाट सानो ठिमीतर्फ जाँदै गरेको बा 213839 नम्बरको नीलो नम्बरको कारको डिकीबाट 27 लाख रुपैयाँ नगद गरेको थियो बरामद। सुनको मूल्य तोलामा 600 रुपैयाँले घट्यो, प्रति तोला 86,200 रुपैयाँमा कारोबार। तेजाबी सुन प्रति तोला 85,750 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। चाँदी तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 1,270 रुपैयाँमा कारोबार भएको महासंघद्वारा जानकारी। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर सुन प्रति औंस $1,718 हाराहारीमा कारोबार भइरहेको महासंघको भनाई। नेपाल सरकारले बङ्गलादेशबाट G2G मार्फत खरिद गरेको रासायनिक मलको पहिलो खेप वीरगञ्ज आइपुग्यो। सम्झौता भएको 50,000 मेट्रिक टन मध्ये 2,500 मेट्रिक टन रासायनिक मल वीरगञ्ज भन्सार आइपुगेको कृषि सामग्री कम्पनी लिमिटेडद्वारा जानकारी। गत पुस 2 गते नेपाल र बङ्गलादेश बीच 50,000 मेट्रिक टनको मलका लागि भएको थियो सम्झौता। बङ्गलादेश केमिकल इन्डस्ट्रिजसँग नेपालले सरकारी तहबाट मल खरिदको गरेको थियो सम्झौता। अफ्रिकी देश इजिप्टमा एक कपडा उद्योगमा भीषण आगलागी, 20 जनाको मृत्यु। आगलागीमा परि अन्य 24 जना घाइते भएको सुरक्षा अधिकारीहरूद्वारा जानकारी। 4वटा भवनमा लागेको आगो नियन्त्रणका लागि 12वटा वारुण यन्त्र खटिएको समाचारमा उल्लेख। आगलागीको कारण नखुलेको र सुरक्षा संयन्त्रलाई जाँचको जिम्मेवारी दिएको अधिकारीहरूको भनाई। भारतको महाराष्ट्रमा कोरोना भाइरस विरुद्धको दुवै डोज खोप लगाएका 2 जनामा कोरोना पोजिटिभ पुष्टि। महाराष्ट्रको जालनामा सरकारी अस्पतालमा कार्यरत कर्मचारीहरूमा खोपको दुवै डोज लगाएपछि पनि भएको हो कोरोना पोजिटिभ। कोरोनाको खोप लिएको केही दिनपछि दुवैमा हल्का लक्षण देखिएको र नमुना परीक्षण गर्दा दुवैको रिपोर्ट पोजिटिभ आएको जानकारी। अहिले उनीहरूमा कोरोनाको लक्षण भने निकै कम भएको भारतीय सञ्चार माध्यममा उल्लेख। खोप लगाएपछि पनि मास्क लगाइरहन र सबै प्रकारका नियमहरू पालना गर्न चिकित्सकहरूको आग्रह। गोकर्णेश्वर नगरपालिकाद्वारा नगर तेक्वान्दो खेलाडी छनौट प्रतियोगिता गर्ने। नगर, क्षेत्र, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म तेक्वान्दो खेलाडी पुर्याउने उद्देश्य सहित छनौट प्रतियोगिता गर्न लागेको जानकारी। छनौट प्रतियोगितामा पुन्से 2 विधा र गेरोगी विधा गरी 19 विधामा प्रतिस्पर्धा हुने। फिफा विश्वकप छनौट र एसियन कप छनौट अन्तर्गत नेपालले खेल्ने बाँकी खेलहरू कुवेतमा आयोजना हुने। मेयर्स कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि भिडन्त शनिबार हुँदै उपाधि आफ्नो बनाउने कप्तान द्वय मनजित श्रेष्ठ र शरद भेस्वाकरको दावी। बलियो प्रतिद्वन्दी एपीएफ भएको भन्दै पुलिसका कप्तान मनजितको स्वाभाविक खेल खेलेर उपाधिका लागि प्रतिस्पर्धा गर्ने भनाई। 4 खेलमा 3 जित सहित दोस्रो स्थानमा रहेर पुलिससँग उपाधिका लागि स्थान बनाएको एपीएफको पनि उपाधि उचाल्ने लक्ष्यका साथ मैदान उत्रने। आफ्नो टोलीमा सबै क्रमका ब्याट्सम्यान र बलर लयमा भएकाले आफ्नो टोली उपाधिको हकदार रहेको कप्तान शरदको दावी। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।